Hello everyone, welcome back to my channel, Mix Celebrity World. Raja kura garna gairheko chu, Nepali football team ko lokopriya ra charchit captain sathai Asia ka utkrishta goalkeeper pani hununcha, Kiran Chemjong. Ra yes video antargat Kiran Chemjong ko life history ebam biography ko barema kura garna gairheko chu, yes video ko antim sama rahera 7 din hola. उहाँले पहिलो राष्ट्रिय खेल मकौसँगको प्रतिस्पर्धामा आफ्नो मुखको च्यापुको हड्डी नै भाँचिएको थियो फुटबल प्रति एकदमै रुचि र तृषित भएकै कारण उहाँले नेपाली फुटबलमा इतिहास समेत रच्नु भएको छ उहाँ अहिलेका नयाँ खेलाडीहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ र हजुरहरु किरण चेमजुङ ज्यूको अति नै ठूलो समर्थक पनि हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप यस भिडियोलाई एक लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन हुन अनुरोध गर्दछु यदि यस भिडियोमा बोलिने क्रमहरुमा केही शब्द भूल साथै गल्ती भए हामीले कमेन्ट मार्फत यहाँहरुले जानकारी साथै सुझाव पनि दिन सक्नुहुनेछ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको फुल नेम रहेको छ किरण कुमार चेमजुङ भने उहाँको जन्म विक्रम सम्वत 2046 साल चैत 7 गते भएको थियो र उहाँले 32 इयर्स को पुगिसक्नु भएको छ उहाँको पेशा बत रहेको छ धनकुटा जिल्लाको मैनापुदुक गाविसमा भने हाल करेन्टली चाहिँ उहाँले ललितपुरमा बस्दै आइरहनु भएको छ उहाँ नेशनल टेलर नेप्लिस हुनुहुन्छ उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 6 फिट 2 इन्च त्यसैगरी उहाँको हेयर साथै आई कलर पनि ओरिजिनली नै ब्ल्याक रहेको छ उहाँको एजुकेशन सम्बन्धी कुरा गर्दा उहाँले एन्फा एकेडेमीबाटै ब्याचलरसम्म गर्नुभएको छ उहाँको रिलेसनसिप साथै गर्लफ्रेन्डको कुरा गर्दा उहाँले हालसम्म चाहिँ सिङ्गल र अनम्यारिड नै हुनुहुन्छ उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फ्यामिलीमा बुबा आमा र एकजना दिदी हुनुहुन्छ किरण चेमचेमको जन्मपछि उहाँको बुबाले दोस्रो विवाह गर्नुभएर बस्नुभएको छ किरण चेमजुङले आफ्नो करियर सानैबाट फुटबलहरू खेल्दै अगाडि बढ्नु भएको थियो जति बेला अखिल नेपाल फुटबल सङ्घले अन्डर 14 का सबै खेलाडीहरूलाई छानी इन्फामा लगेर सबै ट्रेनिङ गराइदिने खाना बस्न र पढाइदिने व्यवस्था गरेको थियो सोही क्रममा उहाँ सेलेक्ट हुनुभएको थियो उहाँले एन्फा एकेडेमीबाटै स्नातक गरिसकेपछि मच्छिन्द्र क्लबमा सामेल हुनुभयो क्लबमा एक वर्ष बिताइसकेपछि उहाँलाई सन् 2007 थ्रिस्टर क्लबमा छान्नुभयो उहाँले ब्रिटिस कप र आहा गोल्ड कप फुटबल प्रतियोगिता पनि जित्नु भएको थियो त्यस समय उहाँ एसियाकै बेस्ट गोलकिपर समेत बन्नुभएको थियो त्यसपछि उहाँलाई टिसी स्पोर्ट क्लबले सन् 2017 अफर गर्नुभएको थियो जसमा उहाँले खेल्नुभएको खेलमा जित प्राप्त गर्नुभएपछि उक्त क्लबबाट उहाँलाई पनि प्रशंसा मिलेको थियो त्यस्तै उहाँले सन् 2012 नेहरू कप भारतसँग खेल्नुभएको थियो जसमा उहाँले म्यान अफ द म्याच पनि पाउनुभएको थियो किरण चेमजुङको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ ट्राभलिङ लिसनिङ म्युजिक वाचिङ मुभिज त्यसै गरी रिडिङ उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक र फेसबुकका पेजहरूमा देख्न सक्छौँ भने उहाँलाई फेसबुकमा आजको समयअनुसार 2,64,000 बढी पिपलले फलो गर्नुभएको छ त्यसै गरी उहाँको इन्स्टाग्राममा चाहिँ 18,000 बढी पिपलले फलो गर्नुभएको छ उहाँ प्रोफेसनले नेसनल टिम अफ नेपालको गोलकिपर साथै क्याप्टेन पनि हुनुहुन्छ उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 1,00,000 देखि 2,00,000 एभब इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम विभिन्न गेम्स साथै सोचहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 2 करोडदेखि 3 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्रै रहेको छ त्यसै गरी उहाँसँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग रहेको छ स्कुटर रेपिडको कार भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 36.90 लाख यो थियो नेपाली फुटबल टिमका अति नै लोकप्रिय र चर्चित क्याप्टेन साथै बेस्ट गोलकिपर किरण चेमजुङको लाइफ स्टाइल एवं बायोग्राफीको बारेमा र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद